Hello friends, welcome back to our YouTube channel A1 Movie Explain. र आज हामीले गर्नु गइरहेको मुभीको नाम हो डेथ बिकम्स हर। र फ्रेन्ड्स, यदि कसै मान्छेले यस्तो लिक्विड भेटोस् जो खाएपछि चाहिँ ऊ कहिले पनि बुढो नहोस्, उसको लागि एउटा दबाई हुन्छ कि एउटा सजाय हुन्छ, त्यो हामी हेर्नेछौँ। डेथ बिकम्स हर मुभीको स्टार्टिङमा हामी देख्छौँ एस्ट्रेस म्याडलिन एस्टन जो स्टेजमा पर्फर्म गरिरहेको हुन्छ। तर जब उसको पर्फर्मेन्स सकिन्छ कसैलाई पनि त्यो पर्फर्मेन्स मन पर्दैन, तर त्यहाँ एउटा मान्छे हुन्छ जो उभिएर ताली बजाइदिन्छ। उसलाई म्याडलिनको पर्फर्मेन्स एकदमै मनपर्छ। त्यो मान्छे चाहिँ को हुन्छ भन्दा म्याडलिनको साथी हेलेनको फियान्से हुन्छ। उसको नाम अर्नेस्ट हुन्छ अनि ऊ एउटा प्लास्टिक सर्जन हुन्छ। सो सकेपछि म्याडलिनलाई देखाउँछ जो आफ्नो रुममा हुन्छ। ऊ आफू बुढी हुँदै गएकोमा एकदमै निराश हुन्छ किनभने उसलाई सधैँभरि जवान हुनु छ। त्यति नै बेला त्यहाँ उसको साथी हेलेन र फियान्से अर्नेस्ट आइपुग्छ। म्याडलिन र अर्नेस्ट एकअर्काप्रति आकर्षित हुन थाल्छन् अनि नेक्स्ट डे म्याडलिन उसको हस्पिटलमा गुलदस्ता लिएर पुग्छ। तर जब यो कुरा हेलेनले थाहा पाउँछ ऊ एकदमै रिसाउन थाल्छ। अर्नेस्टलाई उसले भन्छ कि तिमी मेरो हो भनेर त्यसले तिमीलाई पाउन खोजिरहेछ, यो होइन कि त्यसले तिमीलाई माया गर्छ, किनभने उसले पहिला पनि त्यस्तो धेरैचोटि गरेको। मेरो जीवनमा जो पनि थियो उसले सब मबाट खोस्यो। त्यसैले बिहेभन्दा अघि म तिमीलाई म्याडलिनसँग मिलाउन चाहन्थेँ कि तिमीले टेस्टमा पास भयो भने सधैँ मेरो भएर बस। तिमी म्याडलिन एस्टनको टेस्टमा कहिले फेल नहुनु किनभने म त्यो सहन सक्दिनँ। अर्नेस्टले हेलेनलाई भन्छ कि म्याडलिनसँग उसको मिटिङ थियो, त्यो प्रोफेसनल मात्रै थियो। उसले म्याडलिनलाई यस्तै भने कि स्किनको केयर कसरी गर्नुपर्छ। अनि केही दिन बाद हामी देख्छौँ कि अर्नेस्ट र म्याडलिनको बिहे हुन्छ। अर्नेस्टले हेलेनसँग इन्गेजमेन्ट तोडिदिन्छ। यो कुराले हेलेन एकदमै निराश हुन्छ अनि उसको आँखाभरि आँसु हुन्छ। बिस्तारै समय बित्दै जान्छ अनि 7 साल बित्छ। 7 साल बाद हेलेन पुरै बदलिएको हुन्छ। ऊ एउटा मोटी औरत भइसकेको हुन्छ। उसलाई पहिलेदेखि नै डाइटिङ मन पर्थ्यो तर अहिले उसले डाइटिङको बारेमा सोच्दैन पनि। ऊ डिप्रेस्ड हुन्छ, कसैसँग पनि मिल्दैन। उसको दिमागमा एउटै मात्र नाम हुन्छ म्याडलिनको। ऊ आफ्नो साइकियाट्रिस्टसँग मिल्न जान्छ। साइकियाट्रिस्टले हेलेनलाई भन्छ कि तिमीले आफ्नो दिमागबाट म्याडलिनको नाम हटाउनुपर्छ, तिमीले आफ्नो यादहरूबाट पनि उसलाई मेटाउनुपर्छ। यति बेला हेलेनले भन्छ कि म त्योसँग बदला लिन्छु। 7 साल अझै बितिजान्छ। अब देखाउँछ कि म्याडलिनको एक्टिङ करियर पुरै सकिँदै गइरहेको हुन्छ किनभने ऊ पहिलाको भन्दा बुढी हुँदै गएको हुन्छ। अनि एक बिहान उसले एउटा इन्भिटेसन लेटर पाउँछ। इन्भिटेसन हेलेनले पठाएको हुन्छ। खासमा चाहिँ हेलेनले एउटा बुक लेखेको हुन्छ फरएभर यङ। त्यही प्रोग्राममा म्याडलिनलाई बोलाएको हुन्छ। पार्टीमा जानुभन्दा अगाडि म्याडलिन एउटा ठुलो स्पामा गएर पुरै मेकअप गरेर त्यहाँ सबभन्दा राम्री भएर जानु चाहेको हुन्छ। त्यहाँ ब्युटिसियनले भन्छ कि आज म तपाईँको मेकअप आफै गरिदिन्छु। त्यो कुरासँग म्याडलिन रिसाउँछ, मलाई मेकअप होइन तर नेचुरल ब्युटी देख्नु छ। र उनीहरूकोमा त्यस्तो कुनै ट्रिटमेन्ट छैन जसले फरएभर यङ बनाउँछ। लिनले भन्छ म तिमीलाई जति पैसा दिन चाहन्छु तर मलाई जे चाहन्छ तिमीले त्यो मलाई देऊ। त्यहाँ देखाउँछ कि सोफामा त्यो स्पाको अनर बसिरहेको छ। उसले आफ्नो वर्करलाई बाहिर पठाइदिन्छ। उसले भन्छ कि तपाईँले भर्खर भन्ने पैसा तपाईँको प्रब्लम होइन भन्दा म्याडलिनले हो भन्छ, मलाई नेचुरल ब्युटी चाहियो भन्छ। त्यो मालिकले उसलाई एउटा कार्ड दिन्छ मिस लिजलीको, तिमीले उसलाई दिनमा पनि रातमा जहिले पनि भेट्न सक्छौ। यो एकदम सेलेक्टेड मान्छेहरूको लागि हो। त्यसपछि म्याडलिन त्यहाँबाट निस्केर जान्छ अनि राति अर्नेस्टसँग हेलेनको पार्टीमा जान्छ। जब उसले त्यहाँ हेलेनलाई देख्छ ऊ छक्कै पर्छ। उसको बडी पुरै बदलेको हुन्छ। ऊ पहिलाभन्दा पनि राम्री भएको हुन्छ हेलेन। अब म्याडलिनले त्यहाँबाट भाग्न चाहन्छ तर हेलेनले उसलाई देखिहाल्छ। म्याडलिनले यो चाहँदैन कि त्यो रूपमा हेलेनले उसलाई देखोस् भनेर। हेलेनले भन्छ कि पास्टमा जे पनि भयो त्यो सबै बिर्सिदिउँ, तिम्रो कुनै गल्ती छैन, त्यो अर्नेस्टको गल्ती हो। तिमीले उसलाई मबाट खोसेको होइन, ऊ नै तिम्रो नजिक आएको हो। मैले तिमीले यसको लागि कहिले ब्लेम गरिनँ। तर खासमा हेलेनले ढाँटेको हुन्छ म्याडलिनलाई। हेलेन म्याडलिनसँग बदला लिन चाहन्छ। सबै कुरा हेलेनले अर्नेस्टलाई पनि भन्छ। अर्नेस्ट र म्याडलिनको बिचमा रिलेसन राम्रो चलेको हुँदैन। खासमा अर्नेस्ट पुरा रक्सी पिउन थालेको छ अचेल। उसको प्लास्टिक सर्जनबाट पनि डिमोसन भएको छ अहिले। जब हेलेन र अर्नेस्ट बात गरिरहेको हुन्छ तब म्याडलिनले त्यसलाई देख्छ। उसलाई पुरा रिस उठ्छ। म्याडलिन त्यसपछि आफ्नो एउटा यङ लभरलाई मिल्न जान्छ तर त्यो केटाले उसलाई भित्र पस्न दिँदैन किनभने ऊ एकदम इन्गेज छ अहिले भित्र। त्यो कुराले म्याडलिनलाई रिस उठ्छ अनि उसले धेरै थोक त्यो केटालाई भनिराखेर त्यहाँबाट हिँड्न थाल्छ। केटाले म्याडलिनलाई भन्छ कि हामी दुईजना एकअर्कासँग सुहाउँदैन, तिमीले आफ्नै उमेरको खोज्नुपर्छ, म यङ छु तिमी बुढी छौ। यो कुराले म्याडलिन एकदम दुःखी हुन्छ अनि ऊ त्यही एड्रेसमा जान्छ जुन चाहिँ एड्रेस चाहिँ स्पाको अनरले उसलाई दिएको थियो। त्यो एड्रेसमा उसले एउटा केटीलाई भेट्छ जो एकदमै यङ हुन्छ। उसको नाम लिजली हुन्छ तर त्यो लेडीले भन्छ कि उसको एज 71 हो। म्याडलिनले उसको पत्ताउँदैन किनकि म्याडलिनको एज 50 हुन्छ तर ऊ त्यस केटीभन्दा पनि बुढी देख्नुहुन्छ। लिजलीले भन्छ म तिमीलाई यस्तो सिरम दिन सक्छु जो खाएपछि तिमी सधैँभरि जवान हुन सक्छौ, त्यसको निम्ति तिमीले पैसा दिनुपर्छ। उसले एउटा पेपरमा दाम लेख्छ तर त्यो एकदमै धेरै हुन्छ। म्याडलिन उठेर जाँदै गरेको हुन्छ तर त्यस औरतले उसलाई तान्छ अनि उसको अम्ला काटिदिन्छ जहाँबाट खुन निस्किन्छ। तर त्यो सिरम जस्तै त्यो अम्लामा काटेको दागमा हाल्छ त्यो घाउ आफै जाती हुन्छ।
त्यतिखेर म्याडलिन एकदम छक्कै पर्छ अनि उसले त्यस औरतलाई चेक दिन्छ जति लेखेको थियो दाम। त्यसपछि उसले पुरै बोतल पिउन थाल्छ। जस्तै उसले त्यो पिउँछ उसको उमेर घटेर एकदम ऊ यङ हुन थाल्छ। ऊ एकदमै यङ बनिन्छ, एकदमै खुसी हुन्छ त्यो देखेर तालिन थाल्छ। लिजलीले भन्छ कि अब तिम्रो शरीरमा 10 सालसम्म केही पनि फरक आउँदैन, तर संसारले यो कुरा थाहा पाउनुभन्दा अगाडि तिमीले आफ्नो बस्ने ठाउँ बदलिनुपर्छ, या त संसारलाई तिमी मर्यो भनेर एउटा खबर दिनुपर्छ, या त तिमी सुन्ने जग्गामा एक्लै गएर बस्नुपर्छ। म्याडलिन त्यहाँबाट निस्किन्छ, तर अर्को जग्गा अर्नेस्टको घरमा हेलेन आएको हुन्छ। तिम्रो लाइफ म्याडलिनले एकदम खत्तम गरिदियो, तिमी एउटा दामी सर्जन थियो, म्याडलिनले गर्दा तिम्रो करियरै बिग्रियो, तिमीले आफूलाई रक्सीमा डुबिसकेको छौ। उसले अर्नेस्टलाई यो कन्भिन्स गर्छ कि अब उसले म्याडलिनलाई मार्नुपर्छ। उनीहरू दुईजनाले त्यो प्लानिङ गर्छ, तर म्याडलिन जब घर आउँछ अर्नेस्टले उसलाई यङ देखेर अलिकति पनि छक्कै पर्दैन। उसलाई लाग्छ कि उसले मेकअपले गरेको। त्यसपछि उनीहरू दुईजना बिचमा झगडा आर्ग्युमेन्ट्सहरू स्टार्ट हुन्छ। अर्नेस्टले भन्छ कि तिमीले यसरी मेरो पैसा खर्च गर्न सक्दैनौ। झगडा पर्दै पर्दै सिँढीबाट अर्नेस्टले उसलाई ठेलेर लडाइदिन्छ। जब म्याडलिन लडेर जान्छ तल उसको घाँटी नै भाँचिन्छ। अर्नेस्टले म्याडलिनलाई चेक गर्दा उसलाई लाग्छ कि म्याडलिन मरिसक्यो। त्यसपछि उसले फोन गरेर हेलेनलाई सबै कुरा सुनाउँछ अनि भन्छ मैले यो गरेर देखाएँ। हेलेनले भन्छ कि तिमीले पुलिसलाई फोन गर्नुपर्छ। मसँग बोल्दा बोल्दा तिमीले अचानक चिच्चाको आवाज सुन्यो, पछाडि फर्केर हेर्दा म्याडलिन त्यहाँ लडेर मरिरहेको थियो। त्यति भन्दा भन्दै उसको पछाडिबाट एउटा आवाज आउँछ अर्नेस्ट भनेर। फर्केर हेर्दा म्याडलिन उभिरहेको हुन्छ। अर्नेस्ट म्याडलिनलाई देखेर एकदम डराउँछ, किनभने उसको त्यो मुन्टो घुमेको थियो लड्दाखेरि, तर त्यो मुन्टो अझै पनि पछाडि नै फर्किरहेको हुन्छ। मुन्टो पछाडि घुमेको हुन्छ तर पनि ऊ राम्ररी हिँडिरहेको हुन्छ। म्याडलिनलाई थाहा हुँदैन कि यो के भइरहेछ उसँग। त्यसपछि म्याडलिनले आफ्नै मुन्टो घुमाएर सिधा गर्छ। अर्नेस्टले उसलाई हस्पिटल लिएर जान्छ। त्यहाँ डक्टरले भन्छ कि म्याडलिनको घाँटीको हड्डी भाँचिसकेको छ, उसको बडीको थुप्रो हड्डीहरू भाँचिएको छ, उसको हार्टबिट पनि भएको छैन, उसको बडी टेम्परेचर 80 भन्दा कम्ती छ। यस्तो त्यति बेला नै हुन्छ जब कोही मरिसकेको हुन्छ। डक्टर त्यो कुरालाई डराएर बाहिर निस्किन्छ। जब अर्नेस्टले उसको बडी हेर्छ उसलाई फिल हुन्छ कि सबै बडी नै पुरै चिसो हुँदै आउँदैछ। अर्नेस्टले म्याडलिनलाई भन्छ कि तिमीले नेचरको लको एगेन्स्टमा गएको छौ, अनि ऊ पनि त्यस क्याबिनबाट बाहिर निस्किन्छ। म्याडलिन त्यो सब कुरा सुनेर बेहोस हुन्छ। एकछिनमा अर्नेस्ट फेरि त्यहाँ आउँछ अनि उसले एउटा डक्टरलाई देख्छ। डक्टरलाई सोध्छ कि यहाँ एउटा पेसेन्ट थियो, ऊ कहाँ गयो? डक्टरले भन्छ कि म बुझ्छु, तर त्यो लेडी मरिसकेको छ, त्यसैले मैले उसलाई मुर्दा घर पठाइदिइसकेँ। अर्नेस्ट एकदमै छिटो गरेर मुर्दा घर जान्छ। मुर्दा घरबाट उसले ब्याग खोल्छ जहाँ म्याडलिनलाई राखेको थियो, तर त्यहाँ हेर्दा म्याडलिनको होस आइसकेको हुन्छ। त्यसपछि अर्नेस्टले म्याडलिनलाई घर लान्छ अनि बडीमा जे ड्यामेज भएको छ उसले रिपेयर गर्न थाल्छ। खासमा अर्नेस्टको अहिले कामै त्यो हुन्छ, उसले मरेको मान्छेहरूलाई रिपेयर गर्छ, जसमा कि घरवालाहरूले हेर्दाखेरि चाहिँ त्यो बडी एकदम धेरै ड्यामेज नदेखोस्। जब ऊ तल केही सामानहरू लिन आउँछ त्यति बेला घरमा हेलेन आइपुग्छ। हेलेनले भन्छ कि उसको डेड बडीलाई हामीले अब पुर्दिनुपर्छ, म त्यसलाई एकपल्ट हेर्न चाहन्छु। हेलेनलाई थाहा हुँदैन कि म्याडलिन जिउँदै हुन्छ। अब हेलेनले मार्ने प्लान बनाएको त्यसबारे डिस्कसन गर्छ। म्याडलिनले यो सब कुरा सुनिरहेको छ अनि ऊ हेलेन भएकोमा आउँछ। हेलेन यो देखेर छक्कै पर्छ अनि एकछिनमा नै म्याडलिन भित्रबाट एउटा गन लिएर आउँछ। हेलेनलाई बन्दुकले हिर्काउँछ। हेलेनको बडी पुलमा झर्छ। अर्नेस्ट यो देखेर छक्कै पर्छ। म्याडलिनले भन्छ कि यसको डेड बडीलाई अब हामीले लुकाउनुपर्छ। उनीहरूले हेलेनको बडी लुकाउनु नै आँटेको हुन्छ। त्यति नै बेला हेलेन त्यो पुलबाट उभिन्छ आफै। हेलेनको भुँडीमा एउटा ठुलो दुलो छ। त्यो देखेर सब दुईजनै एकदम छक्कै पर्छ। उनीहरू दुईजना कुद्दै घरभित्र पस्छ। हेलेन पनि पछि पछि घरभित्र पस्छ। म्याडलिनले भन्छ कि आफ्नो भुँडी हेर। जब हेलेनले आफ्नो भुँडी हेर्छ त्यहाँनिर एउटा ठुलो दुलो हुन्छ। अब यहाँ यिनीहरू दुईजनालाई यो थाहा लाग्छ कि यिनीहरू दुईजनाले त्यही सिरम लिएको छ जसले गर्दा उनीहरू मर्न सकेको छैनन्, एकदम जवानै छन् अझैसम्म। यिनीहरूभित्र उनीहरूको आत्मा पनि छैन, यिनीहरू मरिसकेको छ खासमा हो भने चाहिँ। तर पनि यिनीहरू हिँडडुल गर्न सक्छ, बात गर्न सक्छ। अब यिनीहरू दुईको बिचमा झगडा हुन थाल्छ। एकअर्कालाई सबै ब्लेमहरू गर्न थाल्छ उनीहरूले। यसो गर्दा गर्दा उनीहरू दुईजनाले आफ्नो सबै पुरानो गल्तीहरू एहसास गर्छ। अब त्यो पुरानो गल्तीहरू सबै भुलेर उनीहरू फेरि बेस्ट फ्रेन्ड्स बनिन्छ। उनीहरू दुईजना माथि जान्छ जहाँ चाहिँ अर्नेस्ट यो घरलाई छोडेर भाग्ने तयारी गर्दै गरेको हुन्छ। म्याडलिनले भन्छ कि तिमी अहिले घर छोडेर जान सक्दैनौ, तिमीले हेलेनलाई रिपेयर गर्नुपर्छ, मैले उसलाई कसम खाएको छु। हेलेनले भन्छ कि म्याडलिनको घाँटी पनि तिमीले ठिक गर्नुपर्छ किनभने त्यो भाँचिएको छ हड्डी। तिमीहरूले जे भन्छ म त्यो गर्छु, तर तिमीहरूले एउटा कसम खानुपर्छ कि मैले तिमीहरूलाई ठिक पारेपछि म यहाँबाट आजाद हुन्छु, म जहाँ पनि जान सक्छु, न तिमीहरू दुईजना कहिले पनि मलाई खोज्न ट्राई गर्दैन। अब उनीहरू दुईजनाले अर्नेस्टको शर्तलाई मान्छ। अब अर्नेस्टले यिनीहरू दुईजनालाई रिपेयर गर्छ। जस्तो थियो पहिला उनीहरू अहिले त्यस्तै हुन्छन् रिपेयर पछि। अब उनीहरूलाई फिल हुन्छ कि आउँदो दिनहरूमा उनीहरूको शरीरमा यसरी ड्यामेज भने कसले ठिक गर्छ। अब उनीहरूले सोध्छ कि उनीहरूले जे सिरम खाएको थियो अब अर्नेस्टलाई पनि त्यही खुवाऊ, जसमा चाहिँ अर्नेस्ट पनि उनीहरूसँगै बसोस् अनि जहिले पनि उनीहरूको शरीर ड्यामेज हुन्छ अर्नेस्टले त्यसलाई ठिक गरोस्। अर्नेस्ट घर छोडेर जानै लाग्दा उनीहरू दुईजना आएर अर्नेस्टलाई एउटा ड्रिङ्क दिन्छ। त्यो ड्रिङ्कमा त्यही सिरम हुन्छ जो उनीहरूले पहिला खाएको थियो।
तब बात गर्दा गर्दै अर्नेस्टले त्यो ड्रिङ्क घोप्टाइपठाउँछ अनि ऊ घरबाट निस्किँदै गरेको हुन्छ तर पछाडिबाट उसको टाउकोमा एउटा फ्लावर पोटले हिर्काउँछ। ऊ बेहोस हुन्छ र जब उसको होस खोलिन्छ ऊ लिजलीको छेउमा हुन्छ। लिजली त्यही हो जसले सिरम सप्लाई गर्छ। लिजलीले अर्नेस्टलाई कन्भिन्स गर्न लागि उसको अम्ला काटेर त्यहाँनिर त्यो सिरम हालिदिन्छ। त्यो अम्ला आफै रिपेयर हुन्छ अनि त्यो स्किन पनि एकदमै यङ हुन्छ। त्यसले त्यो सिरम पिउनै लागेको हुन्छ। उसको दिमागमा आउँछ कि सधैँभरि जिउँदो रहनु एउटा वरदान होइन तर त्यो एउटा श्राप हो, किनभने उसले सधैँ आफ्नो मान्छेहरूलाई मरेको देख्नुपर्छ। त्यसैले उसले सिरम पिउन खोज्दैन। लिजलीको मान्छेले उसलाई पक्रिन आँटेको हुन्छ। उसले एउटा छुरी लिजलीको तर्फ फ्याँक्छ तर त्यो गएर सिधै एउटा इलेक्ट्रिक बोर्डमा लाग्छ जसले गर्दा त्यहाँको लाइटहरू सबै जान्छ। ऊ त्यहाँबाट भाग्छ। बाहिर एउटा पार्टी चलिरहेको हुन्छ। त्यहाँ हेलेन र म्याडली पनि हुन्छ। उनीहरूले अर्नेस्टलाई देख्छ जसको हातमा सिरम पनि हुन्छ। अर्नेस्ट त्यहाँबाट बाहिर निस्किन खोज्दै गरेको हुन्छ तर दैलो सबतिरबाट बन्द हुन्छ। त्यसैले ऊ लिफ्टमा माथि जानु पर्ने हुन्छ। जब ऊ बिल्डिङको छतमा पुग्छ त्यहाँनिर उसले एउटा जग्गा देख्छ जहाँ चाहिँ एक्जिट लेखेको हुन्छ। ऊ त्यो एक्जिटतर्फ जाँदै गरेको हुन्छ तर खुट्टा चिप्लेर ऊ लड्छ अनि उसले एउटा फलामको पोलको सहारा लिएर झुन्डिन्छ। हेलेन र म्याडलिनले त्यो कुरा देखेर अर्नेस्टलाई भन्छ कि तिमीले अब त्यो सिरम पिउनै पर्छ नभए तिमी झरेर मर्छौ। उसले पनि त्यो सोच्छ ठिकै हो। त्यति बेला उसले त्यो सिरम पिउन मात्रै खोजेको हुन्छ। फेरि उसलाई लाग्छ कि यो सिरम वरदान होइन तर श्राप हो। उसले त्यो सिरम फ्याँक्छ अनि आफै पनि त्यो माथिबाट झर्छ तर उसको लक राम्रो हुन्छ कि तल सिधै ऊ स्विमिङ पुलमा झर्छ। म्याडलिन र हेलेन तल आउनुभन्दा अगाडि ऊ त्यहाँबाट भागेर जान्छ। उनीहरूलाई डर हुन्छ। अब उनीहरूको शरीर पनि बिग्रिँदै गइरहेको हुन्छ किनभने लिजलीले भनेको हुन्छ कि तिमीहरूले आफ्नो शरीरको ख्याल राख्नुपर्छ। उनीहरूले सोध्छ कि उनीहरूकोमा अब कोही पनि छैन जसले उनीहरूलाई रिपेयर गर्न सक्छ। अब म्याडलिनले भन्छ कि हामी एकअर्कालाई पेन्ट गर्नुपर्छ किनभने अब अर्नेस्टलाई हामी भेट्न सक्दैनौँ किनभने अर्नेस्ट एकदमै टाढो गएको छ। समय बित्दै जान्छ अनि 37 साल बित्छ। अब उनीहरू दुईजना एउटा चर्चमा जान्छ जहाँ अर्नेस्टको फ्युनरल हुँदै गरेको हुन्छ। अर्नेस्टको एउटा ठुलो फ्यामिली छ जहाँ उसको बुढी छोराछोरीहरू छ। हेलेन र म्याडलिन दुईजना संसारको एक्लैहरू छन् जो सधैँ आफ्नो अनुहार ढाकेर हिँड्ने गर्छन् भने उनीहरूको अनुहार एकदमै बिग्रेको छ। अहिले रिपेयर गर्ने पनि कोही छैन। त्यतिखेर पास्टरले भन्छ कि जिन्दगीको युथको एउटा सिक्रेट छ, यो हो कि अर्नेस्ट सधैँभरि जवान रहन्छ। आफ्नो छोराछोरीहरूको नाति नातिनाहरूको मनमा मुटुमा अनि उनीहरूकै स्वरूपमा जिउँदो रहन्छ अर्नेस्ट। उनीहरू दुईजना त्यसको कुराको मजाक उडाएर बाहिर निस्किन्छ तर उनीहरूको मनमा पनि थाहा छ कि फादरले जे भनेको थियो त्यो सही नै भनेको थियो। उनीहरू बाहिर हिँड्दै गर्दा अब हेलेन चिप्लिन्छ। हेलेनले म्याडलिनलाई हेल्प माग्छ तर म्याडलिनले हेल्प गर्न चाहँदैन। अब उसले म्याडलिनलाई पनि तानेर दुईजना सँगै लड्छ अनि जब उनीहरू लडेर तल पुग्छ उनीहरूको शरीरको थुप्रो पार्ट्सहरू छुट्टिएको हुन्छ तर अहिले पनि उनीहरू जिउँदै हुन्छ। उनीहरूको टाउको एकअर्कासँग गफ गरिरहेको हुन्छ। यहाँनिर अब म्याडलिनले हेलेनलाई भन्छ कि हामीले आफ्नो गाडी पार्क कहाँ गरेको थियो। यतिमै यो मुभी यहीँ सकिन्छ। यो मुभी 1992मा रिलिज भएको अनि तपाईँहरूले यसलाई युट्युबमा पाउन सक्नुहुनेछ र हाम्रो युट्युब च्यानललाई लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् अनि कमेन्टमा कुन चाहिँ मुभी रिभ्यू गर्नुपर्ने त्यो पनि लेखिदिनु होला। थ्याङ्क यू।